म चाहिँ अहिले टोखा चन्देश्वरीको बाटोमा छु र राम्रो प्लेस छ टोखामा घुम्न आउनु होला है। ल यहाँबाट म लेफ्ट टर्न लिन्छु सिधै उताबाट सिधै गयो भने चन्देश्वरी मन्दिर पुग्छ है। यहाँबाट डाङडुङ जान्छु एकदम मजाको प्लेस छ गाइज हेर्नु है रमाइलो छ बाइक चाहिँ यहीँ राख्छु म। ल यो चाहिँ टोखाको आरन्डोल नेवारीमा चाहिँ आरन्डोल भन्छ है। सो घुम्न आउनु होला एकदम राम्रो छ प्लेस। अहिले त बाटो साटो सब बिग्रिसकेको रहेछ यो पहिरो आयो कि खै राम्रो छ प्लेस। ल हेर्नु है ल घुम्न आउनु होला सबजना। हेलो एभ्रिवान वन्स सेकेन्ड गुड मर्निङ सबैजनालाई गुड मर्निङ फ्रम टोखा आरन्डोल। यो चाहिँ आरन्डोल भन्ने ठाउँ हो टोखावासीहरूले चाहिँ आरन्डोनी भन्छ। ल आउनु होला मैले लोकेसन देखाएको छु म अलिअलि यहाँ फुटेजहरू लिन्छु सिनेमेटिक या ड्रोन्सहरू लिन्छु हेर्नु है। के भनेर माया हुन्छ किन भनेर माया हुन्छ मायाको आवाज कस्तो हुन्छ मायाको स्वभाव कस्तो हुन्छ मायाको आकार कस्तो हुन्छ मायाको प्रकार कस्तो हुन्छ जस्तै हुनु पर्छ माया भन्ने तिम्रो दरकार कस्तो हुन्छ चित्त शुद्ध होस् मेरो बोले बुद्ध होस् मेरो पैतालाले किरै नमारोस् राम्रो आँखामा खुल्छ राम्रै संसार काँडाको आँखामा काँडै संसार। मुरली बज्यो पङ्गैमा बोन्दैमा लौ माया नमारे बोन्दैमा लौ माया नमारे हाय बोन्दैमा लौ माया नमारे कसको यो गाइज तनाव भयो यार त्यो निलो घर कहाँ होला यार निलो घर ठाउँमा जानुपर्छ ड्रोन खस्यो नि यार। होप नहराओस्। दिदी त्यो निलो घर कहाँको हो थाहा छ हजुरलाई? त्यो चन्देश्वरी मन्दिर भयो उयो त्यो चाहिँ अनि यो निलो घर हो यो घर हजुर यो घर
यो अलि उ यहाँ यो अगाडि जानु त यो हरियो घर त्यही तल होला यो अगाडि ऊ बाटोबाट हस् धन्यवाद कसको यो सम्झना मेरो कसको यो सम्झना मेरो मनैमा लौ माया नमारे हाय मनैमा लौ माया यही घर हो निलो घर चाहिँ निलो घरबाट यही साइडतिर पठाएको थिएँ मैले दाजु मलाई एउटा सानो हेल्प गरिदिनु न है यो निलो घर यही हो है अघि ड्रोन एउटा खसेको थियो क्या मेरो ड्रोन हजुर खै ऊ यस्तो भएको घर थाहा छ हजुरलाई यो के पोखरी लुगा सुकाएको नि जस्तो लाग्यो मलाई लुगा सुकाएको ए एकछिन हेल्प गरिदिनु आउनु न हामीसँग एकछिन जाउँ न है ड्रोन ठ्याक्कै ब्याट्री अफ भयो दाइ हजुर हजुर ठ्याक्कै ब्याट्री अफ भइहाल्यो अनि ब्याट्री त्यो गइहाल्यो दिदी दिदी कोही हुनुहुन्छ पानीतिर खस्यो कि दिदी त्यो ड्रोन मैले अघि यहाँ पठाएको थिएँ त्यहाँ आयो होला है बाटो छ यहीँबाट दिदी यहाँबाट हो दिदी हस् हस् धन्यवाद है उता दाईको होटल छ दाईको होटलमा ऊ झार्नु लगाएको ठ्याक्कै त्यो ब्याट्री लो भएकोले मैले यहीँ झारेँ ल यहाँ रहेछ ल दी धन्यवाद है सहयोग गर्नुभयो ढोका खोलिदिनु भयो ठ्याक्कै यसको चाहिँ कुन बेला ब्याट्री सकिन्छ थाहै हुँदैन हाम्रो तोखाको बारेमा छ नि यसो देखाउँ भनेर उडाइरहेको ब्याट्री सकिहाल्यो हस् दी धन्यवाद है त ल दाइ हजुरलाई पनि धन्यवाद है हस् दाइ दिदीलाई केही चोटपटक त लागेन है ए हस् मलाई फेरि चोटपटक लाग्यो कि यसले घाउसा हुन्छ डर लाग्यो क्या एकछिन त हस् दाइ हस् ल फाइनली ड्रोन आयो दाइ कहाँसम्म जानुहुन्छ भन्नुभयो ए यहीँसम्म ल गाइज यस्तै हो एकछिन त साथै गयो हेट यो होम पोइन्ट सेट त सेट गरे हो पछि खै के भयो भयो यो टेक्निकल सामानहरू भरै हुँदैन कि कसको यो सम्झना मेरो कसको यो सम्झना मेरो मनैमा लौ माया नमारे हाय मनैमा लौ माया नमारे ओ मनैमा लौ माया नमारे अंधेरी खोला गुहेली पाक्यो जुरेली रमायो यो मनमा कसको बिरती छायो बिरह जगायो यो मनमा कसको बिरती छायो बिरह जगायो
बनैमा लौ माया नमारे हाय बनैमा लौ माया नमारे बनैमा लौ माया नमारे बनैमा लौ माया नमारे आज হাসিটুকু সোহাগে থাক জড়ানো মরমের আগে রাঙা এ মায়া থাক ভরানো আজ হাসিটুকু সোহাগে থাক জড়ানো মরমের আগে রাঙা এ মায়া থাক ভরানো দোলা দিয়ে মনে দোলা দিয়ে মনে সে দোলা ছাড়া তো দুলব না দোলা দিয়ে মনে সে দোলা ছাড়া তো দুলব না ও কাজল কালো চোখে ব্যথা ঢেউ তুলবে না গো কথা দাও ও কথা দাও ভুলবে না গো আমি তো ভুলবো না কথা দাও ভুলবে না গো আমি তো ভুলবো না কথা দাও भुल्दैन। ल मजा भयो आजको दिन पनि। यो घरको दिदीलाई नि थ्याङ्क यू सो मच है, धेरै धेरै धन्यवाद। एकदम हेल्पफुल लाग्यो त्यहाँको सिस्टर। पानी पर्ला छ, अब म घर फर्किनु पर्ने हुन्छ किनकि रेनकोट बोकेको छैन मैले। वाह अमेजिङ। अब 10-15 मिनटमा पानी पर्छ गाइज। सो परिसक्यो यार, पानीको छिट्टा आइसक्यो। सेट अब म घर गइहाल्नु पर्ने हुन्छ। सो थ्याङ्क यू फर वाचिङ, थ्याङ्क यू फर इन्जोइङ। कस्तो लाग्यो भिडियो भन्नु होला है। पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो। सो म जानुपर्ने हुन्छ। विनोदको पसल खुल्ला छ कि छैन त्यहाँ? अघि आउँदा खुल्ला थिएन। मेरो नम्बर प्लेट बनाऊ भनेर अस्तिदेखि भनेको, हिजो कल नि उठाएन उसले। खै कहाँ बिजी होला केटो। यही हो, आउनु होला डेन्ट पेन्टहरूको लागि है। यहाँ छ चन्देश्वरी डेन्ट पेन्ट। म डिस्क्रिप्सनमा नम्बरहरू हालिदिन्छु केटोको। त्यहाँ चाहिँ के हुन्छ, यो चन्देश्वरी जाने बाटो है। अनि त्यो केटोकोमा चाहिँ बाइक वास सबै हुन्छ क्या। बाइक वास, हेलमेट वास, अनि डेन्ट पेन्ट, नम्बर प्लेट बनाउँछ, सबै हुन्छ। आउनु होला, भिजिट गर्नु है। मेरो नाम लिनु, सिलोन भनेर नाम लिनु, या फिल्ड एडभेन्चर को भिडियोबाट आएको भन्नु। एकदम ह्याप्पी डिस्काउन्ट पाउनु सक्नुहुन्छ। त्यही हो, अब म जाँदै ल आजलाई यति नै गरौँ। घुम्न आउनु होला है, टोखा घुम्न आउनु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि, टोखा भन्ने ठाउँ छ नि, बबाल हो क्या। हेभन हो, हेभन। सानो छ तर बब्बाल के। म केटिएमको दरबारै भन्छु, केटिएमको हेभन के टोखा भनेको। यस्तो भाषा शैली कल्चरहरू सबै छ क्या। नेचुरली, कल्चरली, रिलिजियसली सबै एकदम धनी छ टोखा। यहाँको मान्छेहरू पनि दामी है। यो गणेशस्थान भइहाल्यो। ल भिजिट गर्नु होला हजुरहरू पनि है। धेरै ठाउँ छ यहाँ घुम्ने ठाउँ। म देखाउँछु बिस्तारै बिस्तारै। प्रायः अब धेरै त एक्सप्लोर गरिसके पनि अब कोही नयाँ भ्युवर्सको लागि त अब देखाउनु पऱ्यो नि है। ओल्ड भिडियोज अब कसरी खोज्ने होइन। अनि पहिलाको भिडियो नि हेर्नु होला।
बिस्तारै बिस्तारै एक्सप्लोर गर्छु फेरि फेरि पनि नयाँ स्टाइलमा है। हो पानी त रफ्तारमा परिरहेको छ यार, छिट्का छिट्का आइरहेछ। ल गाइज आजलाई यति नै गरौँ। ओहो पानी पर्यो पानी पर्यो। ओहो घर पहिले पुग्ने हो। ल आजलाई यति नै गरौँ गाइज। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद फर वाचिङ। नेपाली इङ्ग्लिस रिमिक्स हानिदिएको नि त।